हेलो फ्रेन्ड वेलकम टु माई च्यानल इलेक्ट्रिकल नलेज uh, आज फेरि पनि म विद्युत प्राधिकरणको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एउटा नयाँ टपिक लिएर आइसकेको छु uh, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया मेरो च्यानललाई uh, सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनलाई प्रेस गरिदिनु होला uh, आजको हाम्रो टपिक रहेको छ सेलेन्ट uh, फिचर्स अफ अप्पर तामाकोसी अब uh, यसमा सबभन्दा पहिला हामी अप्पर तामाकोसीमा यसलाई नेसनल प्राइड पनि भनिन्छ यसको सेलेन्ट फिचरमा सबभन्दा पहिले हाम्रो रहेको छ टाइप्स यो चाहिँ पिआरआर आर ओ पिकिङ रन अफ रिभर टाइप्सको हाइड्रो पावर हो अनि अर्को कुरा टाइपपछि हाम्रो लोकेसन यसको लोकेसन भनेको लामा बगर भिडिसी दोलाखा जिल्ला हुनुपर्छ लामा बगर भिडिसी दोलाखा जिल्ला त्यसपछि आउँछ हाम्रो यो इन्स्टल क्यापेसिटी यसको क्यापेसिटी भनेको चार सय छप्पन मेगावाट इन्स्टल क्यापेसिटी चार सय छप्पन मेगावाट चार पाँच छ चार पाँच छ मेगावाट त्यसपछि आउँछ यसको एनुअल जेनरेसन एनुअल जेनरेसन चाहिँ यसको बाइस बाइस सय एकासी दुई हजार दुई सय एकासी जिगावाट आवर रहेको छ एनुअल जेनरेसन दुई हजार दुई सय एकासी जिगावाट आवर रहेको छ त्यसै गरी चाहिँ अर्को रहेको छ हाम्रो ग्रस हेड नेट हेड ग्रस हेड यसको चाहिँ आठ सय बाइस मिटर अनि नेट हेड चाहिँ आठ सय पाँच मिटर रहेको छ त्यसै गरी अर्को हाम्रो चाहिँ यसमा क्याचमेन्ट एरिया क्याचमेन्ट एरिया भनेको यसको सत्र सय पैँतालिस किलोमिटर स्क्वायर एक हजार सात सय पैँतालिस किलोमिटर स्क्वायर रहेको छ यो क्याचमेन्ट एरिया त्यसै गरी अर्को चाहिँ हाम्रो लाइभ स्टोरेज भोल्युम लाइभ स्टोरेज भोल्युम यसको चाहिँ लाइभ स्टोरेज भोल्युम यसको वान मिलियन मिटर क्युब रहेको छ वान मिलियन मिटर क्युब रहेको छ त्यसै गरी पेनस्टोक चाहिँ यसको पेनस्टोक चाहिँ एक हजार एक सय चौतिस मिटर रहेको छ था। पेनस्टोक एक हजार एक सय चौतिस मिटर रहेको छ एक हजार एक सय चौतिस एघार सय चौतिस मिटर रहेको छ त्यसै गरी अर्को यसमा चाहिँ हाम्रो टर्बाइनमा जाउँ अब टर्बाइनमा के रहेको छ भने नम्बर अफ नम्बर एन्ड टाइप्स अफ नम्बर एन्ड टाइप्स नम्बर अफ नम्बर एन्ड टाइप्स हुन्छ नम्बर एन्ड टाइप्स कतिवटा नम्बर छ यसमा चाहिँ टर्बाइन जम्मा छवटा रहेको छ र पेल्टन टर्बाइन युज भएको छ डेल्टा टर्बाइन छवटा युनिट छ अनि त्यसै गरी आउटपुट भनेको छिहत्तर मेगावाट चाहिँ एउटाको चाहिँ छिहत्तर मेगावाट हो अनि छवटा छन् छहत्तर इन्टु सिक्स गर्दाखेरि हाम्रो चार सय छप्पन मेगावाट आउँछ टोटल त्यसै गरी अर्को चाहिँ डिजाइन डिस्चार्ज रहेको छ यसको डिजाइन डिस्चार्ज चाहिँ सिक्सटी सिक्स छैसठी सिक्सटी सिक्स मिटर क्युब पर सेकेन्ड रहेको छ त्यसै गरी अर्को रहेको छ हाम्रो लास्टमा टर्बाइनको स्पिड स्पिड यसको चाहिँ छ सय आरपिएम छ स्पिड चाहिँ छ सय आरपिएम रहेको छ टर्यान्ट पछि अब हाम्रो आउँछ जेनरेटर जेनेरेटरको आउटपुट रहेको छ हाम्रो नाइन्टी एमभीए एउटाको चाहिँ नाइन्टी एमभीए छवटा युनिट छ त्यही भएर सिक्सटिन टू नाइन्टी एमपिए रहेको छ जेनेरेटरको आउटपुट अनि भोल्टेज चाहिँ एघार केबी एघार केबी भोल्टेज चाहिँ अनि अर्को एघार केबीले चाहिँ दुई सय बिस केबी डबल के सर्किटको ट्रान्समिसन लाइन युज गरेका छन् जेनेरेटेड भोल्टेज है एघार केबी फ्रिक्वेन्सी पचास हर्च र पावर फ्याक्टर चाहिँ जिरो पोइन्ट एट रहेको एट फाइभ रहेको छ यो चाहिँ हाम्रो साइलेन्ट फिचर अफ अप्पर तमाकोसी माथिल्लो तमाकोसीको भयो यसै गरी म अर्को अर्को पनि यो हाइड्रो पावरहरूको साइलेन्ट फिचरहरू लिएर आउने हुनेछु अहिलेलाई अप्पर तमाकोसीको साइलेन्ट फिचर